नमस्कार एनटीभी कोहलपुर समाचारमा स्वागत छ म नवीन नेपाली। देशभरका अधिकांश वन जंगलमा यस वर्ष नियन्त्रण गर्नै नसक्ने गरी डडेलो फैलियो। कतिपय मानव बस्ती जोखिममा परे, मानिसहरु घाइते भए र कतिले ज्यानै पनि गुमाए। वन जंगलमा डडेलो लाग्ने क्रम अझै रोकिएको छैन। दैलेखमा डडेलो निभाउने क्रममा जलेर आज 9 जना घाइते भए। वर्षनी दोहोरिने यस्ता डडेलो नियन्त्रण गर्न संघदेखि स्थानीय सरकारसँग न त समन्वय छ न त बजेट नै। वन्यजन्तु, बोट बिरुवा, वनस्पति, जडीबुटी र काठ दाउरा लगायत जैविक तथा पर्यावरणीय क्षति बढ्दो छ। तर पर्याप्त बजेट नहुँदा डडेलो नियन्त्रण गर्न सरकारी निकायबाट प्रभावकारी पहल भएको छैन। आजको समाचारमा सुदूरपश्चिम सरकार विस्तारको तयारी, कर्णालीको कुपोषण लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। मुख्यमन्त्री नियुक्ति भएको 3 महिनापछि सुदूरपश्चिम सरकार विस्तार सुरु। माओवादीबाट 2 मन्त्री र 1 राज्य मन्त्रीलाई सरकारमा पठाउने सहमति। मुगुको च्याकु लेकमा हिमपहिरोभित्र हराइरहेका 3 जनाको अझै खोजी कार्य अगाडि बढेन। बाक्लो हिमपातले सुरक्षाकर्मी क्याम्पभित्रै बस्न बाध्य। दाङको राप्ती गाउँपालिकामा कृषक सूचीकरणको काम प्रारम्भ। परिचय पत्र वितरणपछि उत्पादनमा आधारित अनुदान वितरण गर्ने योजना। पूर्व प्रधानमन्त्रीको पक्राउपछि पाकिस्तानका विभिन्न ठाउँको प्रदर्शन हिंसात्मक। हालसम्म 1 जनाको मृत्यु। देशभर मोबाइल सेवा बन्द। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल नेपाल सहित 10 देशको टुङ्गो खेल जुन 18 जुलाई 9 गतेसम्म जिम्बाब्वेमा हुने। समाचार अब विस्तारमा। सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्ति भएको 3 महिनापछि सरकार विस्तारको काम सुरु भएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरू बीच मन्त्रालय भागबण्डा नमिल्दा मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्रीमण्डल विस्तार गर्न नसकिरहेको बेला सत्ता गठबन्धनका शीर्ष नेताहरूसँगको भेटघाटपछि सरकार विस्तारको कसरत सुरु भएको छ। सुदूरपश्चिमको सरकार विस्तारमा सत्ता गठबन्धनको शीर्ष नेताहरू बीच सहमति गरेर भागबण्डा टुङ्गो लगाउन आग्रह गर्न मुख्यमन्त्री कमलबहादुर शाह काठमाडौँ पुग्नु भएको थियो। मुख्यमन्त्री शाहसहित भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा र माओवादी संसदीय दलका नेता खगराज भट्ट शीर्ष नेताहरूलाई भेट्न काठमाडौँ पुग्नु भएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मुख्यमन्त्री शाहले सरकार विस्तारमा ढिलाइ भइरहेको भन्दै शीर्ष नेताहरू बीच सहमति गर्न आग्रह गर्नुभएको थियो। सरकारमा माओवादी केन्द्रले 2 मन्त्री र 1 राज्य मन्त्री पठाउने सहमति समेत गरेको छ। माओवादीको संसदीय दलका नेता खगराज भट्टको नेतृत्वमा माओवादी सरकारमा जाने चर्चा हुने गरेको भए पनि अन्तिममा भट्टले सरकारमा मन्त्रीका रूपमा जान अस्वीकार गर्नुभएको छ। माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेसका सभापति देउवाले 2 मुख्यमन्त्री नै बनाउने प्रतिबद्धता गरेपछि भट्ट मन्त्रीबाट पछाडि हट्नु भएको हो। दैलेखको आठबीस नगरपालिकाको मालिया जंगलमा भएको आगलागीमा परि 9 घाइते भएका छन्। घाइते मध्ये गम्भीर 4 उद्धार गरेर हेलिकप्टर मार्फत कोहलपुर पुर्याइएको छ। घाइते हुनेहरूमा आठबीस नगरपालिका 6 भैरे विक, प्रज विक, नवीन विक, नैना विकलाई हेलिकप्टर मार्फत उद्धार गरिएको दैलेखका प्रहरी प्रमुख किशोर लम्सालले बताउनु भएको छ। गम्भीर मध्ये वसुन्धारा विकलाई समेत हेलिकप्टर मार्फत उद्धारको तयारी भइरहेको उहाँले बताउनु भयो। अन्य घाइते मध्ये छत्रा विक, जयकला विक, मौती र मिन विकलाई स्थानीय राकम अस्पतालमा उपचार गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गोरेटो बाटो निर्माण गर्न गएको बेला वनमा आगो लागेपछि निभाउने प्रयास गर्दा उनीहरू घाइते भएको जिल्ला प्रहरी कार्यालय दैलेखले बताएको छ। मुगुको मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 1 र 2 पर्ने च्याकु लेकमा हिमपहिरोमा परि बेपत्ता भएका 3 खोजी गर्न समस्या भइरहेको छ। त्यस क्षेत्रमा 10 भन्दा बढी हिउँ जमेकाले खोजी गर्न नसकिएको प्रहरीले बताएको छ। यही वैशाख 22 च्याकु लेकमा हिमपहिरोमा परि यार्सा गुम्बा सङ्कलन गर्न गएका जुम्लाको पातारासी गाउँपालिका 2 तल्फी गाउँका 40 तारासिंह सार्की, 35 पुण्य सार्की र 35 वीरबहादुर बोहरा बेपत्ता भएका थिए। उनीहरूको खोजीमा हिजोदेखि सुरक्षाकर्मी लागि परे पनि बाक्लो हिउँ जमेकाले समस्या भएको प्रहरी नायब उपरीक्षक मोहन बहादुर बस्नेतले बताउनुभयो। नेपाली सेनाको हेलिकप्टर मार्फत वैशाख 24 बेपत्ताको खोजीका लागि सुरक्षाकर्मी सहित 23 टोलीलाई घटनास्थलमा पठाइएको थियो। सुरक्षाकर्मीले घटनास्थलभन्दा 4 तल बेसीमा रहेको छापा खोलामा क्याम्प राखेर बस्नु परेको छ। घटनास्थलसम्म सुरक्षाकर्मी पुग्न भने सकिरहेको छैनन्।
गुल्मीको रेसुङ्गा विमानस्थलमा नेपाल वायुसेवा निगमले हप्ताको दुई दिन उडान भर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणले रेसुङ्गा विमानस्थलबाट हप्ताको दुई दिन मंगलबार र शुक्रबार उडान भर्न पाउने अनुमति दिएको छ। रेसुङ्गा नगरपालिका र नेपाल वायुसेवा निगमसँग नियमित उडान गर्ने बारे गत फागुनमा सम्झौता भएको थियो। रेसुङ्गा विमानस्थलबाट काठमाडौँसम्मको शुल्क प्रति व्यक्ति 6,000 रुपैयाँ तोकिएको छ। काठमाडौँबाट रेसुङ्गा विमानस्थलको लागि बिहान 6:30 उडान जहाज उडान हुने समय तालिका समेत रहेको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख अखिल ध्वज पन्थीले बताउनु भएको छ। विमानस्थलमा गत वैशाख 15 गते नेपाल एयरलाइन्सको 18 सिट क्षमताको जहाजले परीक्षण उडान भरेको थियो। 156 रोपनी क्षेत्रफलमा फैलिएको विमानस्थलको 79 रोपनी जग्गा अधिग्रहण गरिएको छ। विमानस्थल निर्माणमा करिब 35 करोड रुपियाँ खर्च भइसकेको छ। शैक्षिक सत्र सुरु भएको महिना दिन पुग्दा पनि हुम्लाको चङ्खेली गाउँपालिकाभित्रका 22 विद्यालयका विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गर्न सकेका छैनन्। चैत्र 24 गते ज्ञानो बुक्स तथा स्टेसनरीका प्रोपराइटर मानदेव शाहीले खरिद तथा ढुवानी गरी चैत्र 27 गते हुम्लाको सलेसल्ला पुर्याएको पाठ्यपुस्तक चङ्खेली गाउँपालिकाका अध्यक्ष प्यारीलाल शाहीले नबुझ्न निर्देशन दिएपछि सलेसल्लामै महिना दिनदेखि पाठ्यपुस्तक अलपत्र परेको छ। पाठ्यपुस्तक विद्यार्थीहरूको हातमा नपुग्दा चङ्खेली गाउँपालिकाभित्रका 22 विद्यालयका 1,783 बालबालिका पाठ्यपुस्तकबाट वञ्चित बनेका छन्। गाउँपालिका अध्यक्ष प्यारीलाल शाहीलाई बारम्बार आग्रह गरे पनि पाठ्यपुस्तक नबुझेको ज्ञानु बुक्स तथा स्टेसनरीका प्रोपराइटर शाहीले गुनासो गर्नुभएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा किसानको सूचीकरण सुरु भएको छ। स्थानीय तहले किसानको वर्गीकरण गरेर उत्पादनमा आधारित अनुदान वितरण गर्ने योजनाको साथ किसान सूचीकृत गर्न सुरु गरेको हो। साना मझौला तथा ठूला किसान पत्ता लगाएर सोही अनुसारको लगानी गर्ने योजना बनाइएको छ। वर्षौँ अघि किसान परिचय पत्र वितरण गर्ने योजना सरकारले बनाएको थियो, तर यो योजना कार्यान्वयन हुन नसकिरहेको बेला दाङमा भने स्थानीय तहले आफ्नै लगानीमा किसान सूचीकरण अभियान थालेका छन्। किसानको सूचीकरण काम सकिएपछि परिचय पत्र समेत वितरण गर्ने कार्यक्रम छ। राप्ती गाउँपालिकाले पालिकाभित्रका किसानको पहिचान गर्न सूचीकरण अभियान थालेको पशु विकास शाखाका प्रमुख जीवराज पौडेलले बताउनुभयो। कृषि र पशुपालन क्षेत्रमा गर्ने भूमिकाको बारेमा पनि हामीलाई अवगत हुन्छ र एकातिर आएर त्यो सम्बन्ध एकातिर आएर उहाँहरू के छ भन्दाखेरि वास्तविक किसान पहिचान गर्नको लागि पनि यो महत्त्वपूर्ण छ। एउटा जिल्लामा किसान सूचीकरण गर्ने पहिलो पालिकाको रूपमा राप्ती गाउँपालिका बनेको छ। उडा नम्बर 4 1179, उडा नम्बर 5 623, उडा नम्बर 6 763, उडा नम्बर 7 779, उडा नम्बर 8 717 जना किसानलाई सूचीकरण गरिएको छ। गत वर्ष अन्य ओडाका किसानलाई सूचीकरण गरिएको थियो। किसानको पहिचान गरेर लगानी गर्ने गरी सूचीकरण गरिएको कृषि विकास शाखाका प्रमुख सीमा भट्टले बताउनुभयो। किसानहरूको वर्गीकरण गरिसकेपछि किसानको मागमा रहेर हामी आगामी वर्ष कार्यक्रमहरू तौजमा गर्नेछौँ। दाङ जिल्लामा 10 स्थानीय तह छन्।
सबै स्थानीय तहले किसानको वर्गीकरण गरेर उत्पादन बढाउन किसानमा लगानी लगाउनु पर्ने वातावरण निर्माणमा जुट्नु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कैलाली र कञ्चनपुर जिल्लाका धेरैजसो किसानहरू व्यावसायिक खेतीपातीतर्फ आकर्षित बनेका छन्। विगतमा परम्परागत रूपमा निर्वाहमुखी कृषि पेसा गर्दै आएका त्यस क्षेत्रका कृषकहरूले विभिन्न क्षेत्रबाट आर्थिक सहयोग प्राप्त गरेपछि व्यावसायिक कृषि खेती गरिरहेका छन्। कैलाली र कञ्चनपुर जिल्लाका धेरैजसो कृषकहरू व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। विगतमा परम्परागत रूपमा निर्वाहमुखी कृषि पेसा गर्दै आएका यस क्षेत्रका कृषकहरूले युएसआइडीको आर्थिक सहयोग प्राप्त भएपछि भने व्यावसायिक कृषि खेती गरिरहेका छन्। कैलाली जिल्लाको गोदावरी नगरपालिका आठ फकलपुरका कृषकहरूले तरकारी खेती, मसिनो धान र औद्योगिक मकैबाट मनग्गे आम्दानी गरेका छन्। अमेरिकन राजदूत डिन आर थम्पसनले फकलपुरका कृषकहरूले फलाएका तरकारी र अन्नबालीको अवलोकन भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा राजदूत थम्पसनले कृषकहरू आत्मनिर्भरताको बाटोमा अगाडि बढेको भन्दै नेपालको कृषि उत्पादन वृद्धिका लागि अमेरिकाको साथ सहयोग र सहकार्य जारी रहने बताउनु भएको छ। Immensely enthusiastic about the kind of results that we're seeing. These programs, they go so much further than just providing, you know, the training or the experience that they were set out to do. The people we've talked to, we've actually heard about really changed lives. नेपाली स्थित अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID नेपाल प्रमुख सेपिटे के भान्सारले नेपालको कृषि उत्पादनलाई व्यावसायिकरण गर्ने, यहाँका किसानहरूको आयर्जनमा वृद्धि गर्ने उद्देश्यले USAID आर्थिक सहयोग गरिरहेको बताउनु भएको छ। I feel also pretty good about this, partly because, you know, not just because of what the US government doing, it's because of what we're partnering with all of these communities every single day. So the most inspiring part of just what we've done in the past couple of days and whenever we go around anywhere in Nepal is just to see the incredible commitment, the incredible capacity, the incredible drive of the people all around this country. Tarkari utpadan dekhi anya krishi bali ma ramro upjani bhayeko bhande yasle afuharuko aaya arjan ma vriddhi bhayeko krishakharuko bhanai raheko cha. साइकलमा बोकेर भए पनि बुढा श्रीमानहरूले पनि बोकेर लग्छन्। एकजनाले चार पाँच कट्ठादेखि विगतमा सिँचाइको समस्या रहेकोमा संस्थाले सिँचाइ बोरिङ उपलब्ध गराएपछि सबै सिजनमा तरकारी फलाउन सकिएको समेत उहाँहरूको भनाइ रहेको छ। USAID को आर्थिक सहयोगमा किसान परियोजना 2 मार्फत फकलपुर जस्तै कैलाली र कञ्चनपुर जिल्लाका 106 क्षेत्रहरूमा करिब 1,090 हेक्टरमा व्यावसायिक खेती सुरु गरिएको छ। यसले कृषकहरूको आयर्जनमा वृद्धि गर्नुका साथै रोजगारीका अवसरहरू समेत सृजना गरेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। हरेक वर्ष खेती गर्ने समयमा मलखाद नपाएर किसानहरू मारमा परिरहेका हुन्छन्। किसानहरूले समयमै मलखाद पाउन के गर्नु पर्ला भनेर आज हामीले दाङका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सरकारले समयमा नै किसानहरूलाई मल उपलब्ध गराउनु पर्छ। समयमा मल उपलब्ध भएको छैन, वास्तविक किसानले मल पाएको छैन। जुन किसानहरूले खेती किसान गर्ने बेलामा जुन टाइममा खेती किसान गर्नुहुन्छ त्यतिखेर मल उपलब्ध नभएर त्योभन्दा पछि उपलब्ध हुने, त्यही पनि जुन जति खेती किसान दिगो खेती किसान भएको छ त्यो अनुसारले एक बोरा दुई बोरा मात्रै मल उपलब्ध हुने भएको छ। त्यसले किसानहरूलाई किसानहरूको हकितको लागि हुँदैन। कालो समयमा किसानलाई मल दिनु पर्यो सर। अब धान खेतीको सिजन आउन लाग्यो, मल नपाएर किसान फुटीफुटी भइरहेछ, बिउ राख्ने टाइम आउनु लाग्यो, गोदाममा खाली छ यहाँ। अब आधा आधा बोरा भए पनि किसानले पाएकै छैनन् मल। अब यी किसान यहीँ आउने अवस्था भइसकेको छ हाम्रो। सामग्री कम्पनीमा अस्ति पनि 30-30 आउनु भएको थियो, यहाँ हाकिम छाप हम्मे हम्मे भयो। तपाईँको मान्छे किन आउनुहुन्छ भने मलाई ठर्काउनु भयो। अब मलै दिनुहुन्न, 800 घर दुरी छ मेरो, 300 मल गएको 300 बोरा, किसान त एक बोरा पनि पाएको छैनन्। अहिलेको अवस्थामा किसानहरूलाई विशेष गरी सबै ग्रामीण भेगबाट जो किसानमा आबद्ध भएका सम्पूर्ण किसानहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भनेपछि, म पनि स्वयं किसानकै छोरो हो,
किसानले अबको दिनमा मल पाउनको लागि राज्यसँग सहज रूपमा पाउनको लागि राज्यसँग माग चाहिँ गर्नुपर्छ। राज्यले चाहिँ सहज रूपले मल प्राप्त गराउनु हुन्छ, राज्यसँग आर्थिक रूपले व्यवस्थापन गर्नु अहिले राज्यले ल्याइरहेको हो, अनुदानको मल राज्यसँग पैसा कमी भएको अनि अनुदानमा मल खरिद गर्न नसक्नु नसकिसकेपछि तपाईँको चाहिँ नेपाल राज्यभरि वितरण गर्ने डिपोहरू पठाउन नसक्ने र सरकारमा भएका सरकारवाला निकायहरूले यसको यथेष्ट कुरो बाहिर ल्याउन नसक्ने र बिचमा मल वितरण गर्ने केन्द्रहरूमा सरकारले तोकेको केन्द्रहरूमा अनुगमन सुचारु हुने। कर्णाली प्रदेशमा कुपोषणको स्थिति भयावह रहेको प्रदेशको योजना आयोगले बताएको छ। हरेक सूचकाङ्कमा पछाडि परेको कर्णालीका लागि कुपोषण पनि प्रमुख चुनौती बनेको छ। आयोगको तथ्याङ्क अनुसार कर्णालीका झन्डै 40% नागरिक बहुआयामिक गरिबीको रेखामुनि छन्। झन्डै आधाभन्दा बढी बालबालिका र आमाहरूमा कुनै न कुनै प्रकारको कुपोषण रहेको छ। पेटभरि खान नपाउँदा कर्णालीका बालबालिका र आमाहरू कुपोषणको मारमा परेका छन् भने आमा र बालबालिकाको ज्यान जोखिममा छ। सन् 2022 तथ्याङ्क अनुसार कर्णालीमा 5 वर्ष मुनिका 35% बालबालिकामा पुर्कोपनको समस्या छ भने 4% बालबालिकामा ख्याउटीपनको समस्या देखिएको छ। प्रदेशको 6 देखि 59 महिनाका 39% बालबालिका र 21% महिलामा रक्त अल्पताको समस्या रहेको तथ्याङ्कले देखाएको छ। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 505 जनाको पिसिआर परीक्षण गर्दा 15 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 141 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 14 जना, आइसियूमा 5 जना र भेन्टिलेटरमा 1 जना उपचाररत छन्। कोरोना संक्रमणबाट आज मात्रै 23 जना निको भएर घर फर्किएको मन्त्रालयले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटीभी कोहलपुर समाचार। तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीको रेसुङ्गा र भारतको अयोध्यासम्मको सम्बन्ध विस्तारको लागि मेला आयोजना गरिएको छ। रेसुङ्गाको सम्बन्ध त्रेता युगदेखि अयोध्यासम्म छ, तर रेसुङ्गा र अयोध्या बीचको धार्मिक सम्बन्ध प्रगाढ बन्न सकेको छैन। गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रमा श्रीराम महायज्ञ, श्रीराम कथा वाचन, महामहोत्सव एवं विराट सन्त भक्त दर्शन मेला चलिरहेको छ। रेसुङ्गा संरक्षण समितिको आयोजनामा सञ्चालन भएको धार्मिक मेला 31 गतेसम्म चल्नेछ। धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गा र भारतको अयोध्या बीचको सम्बन्ध प्रगाढ गर्ने र स्वदेशी तथा विदेशी पर्यटक भित्राउने उद्देश्यले मेला आयोजना गरिएको हो। धार्मिक मेलामा अयोध्याबाट योगी शम्भुनाथजी महाराज लगायतका सन्तहरूबाट कथा वाचन भएको छ। धार्मिक मेलामा भारतबाट करिब 400 साधु सन्तहरू आउने मेला आयोजक समितिले जनाएको छ। मेलामा विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनको उपस्थिति रहेको छ। एकदम सुन्दर लाग्छ यहाँ चढ्दा टावरहरूमा, यताउति सबै जाँदाखेरि यहाँ 5 पाण्डवहरूले जिउँदै स्वर्ग भन्थे त्यस्तै स्वर्ग गए जस्तो छ। सबैभन्दा मेन कुरा त यहाँ सन्त ऋषिहरूले तपस्या गरेको ठाउँ, यहाँ आएर एकछिन दर्शन लाभ गर्दा मात्रै पनि आफूलाई मनमा शान्ति मिल्ने, आनन्दको अनुभूति हुने, आफूले गरेका इच्छाहरू चाहनाहरू
पूरा भएको अनुभूति हुने हुँदाखेरि यसमा हामीलाई एकदमै महत्त्वपूर्ण र विश्वास लागेको छ। अयोध्याका राजा दशरथलाई सन्तान नभएपछि रेसुङ्गा धाममा तपस्वी श्रृङ्ग ऋषिलाई अयोध्या बोलाएर पुत्रेष्टि महायज्ञ गरेमा सन्तान हुन्छन् भन्ने राजा दशरथका गुरु ऋषिहरूको सल्लाह अनुसार ऋषे श्रृङ्गबाट पुत्रेष्टि महायज्ञ गराइएको कथा वेद पुराणमा उल्लेख छ। यज्ञका प्रभावले दशरथका छोरा राम लक्ष्मण भरत र शत्रुघ्न जन्मेको त्रेता युगको कथा पुराणमा उल्लेख छ। यो सम्बन्धलाई अहिले प्रगाढ बनाउने र भारतबाट रेसुङ्गा क्षेत्रमा धेरै पर्यटक भित्राउने उद्देश्यले मेला आयोजना गरिएको रेसुङ्गा संरक्षण समितिले जनाएको छ। भारतबाट समेत यहाँ धर्मावलम्बीहरू आएर यहाँ आफू पनि पवित्र हुने, आफ्ना सन्तोषको पनि उद्धार हुने र आफ्ना पूर्वजहरूलाई पनि मोक्ष दिलाउने त्यो अवसर प्राप्त गर्नुहुनेछ। रेसुङ्गा धामको व्यापक प्रचार प्रसार गर्ने धार्मिक आस्था अनुसार यस क्षेत्रको महत्त्वलाई भारतको अयोध्या, राजस्थान, बनारस हुँदै संसारभर छरिएर रहेका हिन्दू धर्मावलम्बीहरूसम्म पुर्याउने उद्देश्य मेलाको रहेको छ। द्वापर युगदेखि नै सिद्ध स्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्यभूमि बनेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि सुरु भएको प्रदर्शन हिंसात्मक बन्न थालेको छ। खानका समर्थक तथा प्रहरी बीच ठाउँ ठाउँमा झडप भएको छ। इस्लामाबादमा प्रदर्शनले उग्र रूप लिएको छ। अहिलेसम्म झडपमा परि एकजनाको मृत्यु भएको छ भने 40 जनाभन्दा धेरै पक्राउ परेका छन्। झडप हुन थालेपछि देशभर मोबाइल सेवा अवरुद्ध छ। पूर्व प्रधानमन्त्री खान हिजो इस्लामाबादको अदालत परिसरबाट पक्राउ पर्नु भएको थियो। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारे उहाँ अदालतमा उपस्थित हुन लाग्नु भएको थियो। पूर्व प्रधानमन्त्री खान विरुद्ध अन्य धेरै मुद्दा चलिरहेका छन्, तर आफूमाथि लगाइएको सबै आरोप राजनीतिक रूपले प्रेरित भएको भन्दै पूर्व प्रधानमन्त्री खानले तिनलाई अस्वीकार गर्नु गर्दै आइरहनु भएको छ। खानका समर्थकले आज देशव्यापी प्रदर्शनको आह्वान समेत गरेका थिए। अब आर्थिक समाचार। दुई दिन घटेर हिजो सामान्य बढेको शेयर बजार आज फेरि ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.43 अङ्कले घटेर 1841.93 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स, जलविद्युत उत्पादन, फाइनान्स र निर्जीवन बिमा समूहको सेयर सामान्य बढेको छ भने अरू समूहको सेयर घटेको छ। बजार घटेको दिन 265 कम्पनीको 19,42,000 कित्ता सेयर 58,91,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 3,56,00,000 रुपियाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्ने नेपाल सहित सबै 10 देशको टुङ्गो लागेको छ। आयरल्यान्डले विश्वकप सुपर लिगको शीर्ष 8 रहेर सिधा विश्वकप खेल्ने अवसर गुमाएसँगै छनौटमा सहभागी हुने 10 देशको टुङ्गो लागेको हो। विश्वकप छनौट खेल आउँदो जुन 18 तारिकदेखि जुलाई 9 जिम्बाब्वेमा हुँदैछ। सुपर लिग अन्तर्गत श्रृङ्खलाको पहिलो खेल वर्षाको कारण रद्द भएपछि बङ्गलादेशसँग अङ्क बाँडेको आयरल्यान्डले सिधा विश्वकप छनौटको अवसर गुमाएको हो। सुपर लिगमा सहभागी श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड्सले यस अगाडि नै विश्वकप छनौट खेल्ने पक्का भइसकेको छ। त्यसमा अब आयरल्यान्ड पनि थपिएको छ। 13 देश सहभागी सुपर लिगबाट आयोजक भारत, पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड, बङ्गलादेश, इङ्ल्यान्ड र अफगानिस्तान सुधा विश्वकपका लागि छनौट भएका छन्। भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएलमा आज एउटा खेल हुँदैछ। चेन्नईको घरेलु मैदान एमए चकन्दर क्रिकेट स्टेडियममा दिल्ली क्यापिटल्स तथा चेन्नई सुपर किङ्स बीच खेल हुँदैछ। खेल नेपाली समय अनुसार बेलुका 7:45 हुनेछ। चेन्नई 11 खेलमा 6 जित र 4 हार सहित 13 अङ्कको साथ दोस्रो स्थानमा पुगेको छ। आजको खेल जितेर चेन्नई प्लेअफ सम्भावना बलियो बनाउन चाहन्छ। दिल्लीलाई पनि प्लेअफ सम्भावना बलियो बनाउन यस खेलमा जित आवश्यक रहेको छ। दिल्ली 10 खेलमा 4 जित र 6 हारका साथ अङ्क तालिकाको पुछारमा रहेको छ। अब मौसम।
आज देश को पहाड़ी भूभाग में आंशिक बदली रहे, बाकी भूभाग में मौसम सामान्यतया सफा रहो। आज राति पनि देश को पहाड़ी भूभाग में आंशिक बदली रहे, बाकी भूभाग में मौसम सामान्यतया सफा रहने। कर्णाली प्रदेश का पहाड़ी भूभाग का एक दुई स्थान में मेघगर्जन चट्याङ सहित छेड़ी वा हल्का वर्षा को संभावना रहेको छ। अब मौसम संबंधी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुख्यमन्त्री नियुक्ति भएको तीन महिनापछि सुदूरपश्चिम प्रदेश सरकार विस्तार सुरु। माओवादीबाट दुई मन्त्री र एक राज्य मन्त्रीलाई सरकारमा पठाउने सहमति। मुगुको च्याङको लेकमा हिमपहिरोभित्र हराइरहेका तीनजनाको अझै खोजी कार्य अगाडि बढेन। बाक्लो हिमपातले सुरक्षाकर्मी क्याम्पभित्र बस्न बाध्य। दाङको राप्ती गाउँपालिकामा कृषक सूचीकरणको काम प्रारम्भ। परिचय पत्र वितरणपछि उत्पादनमा आधारित अनुदान वितरण गर्ने योजना। पूर्व प्रधानमन्त्रीको पक्राउपछि पाकिस्तानका विभिन्न ठाउँको प्रदर्शन हिंसात्मक। हालसम्म एकजनाको मृत्यु। देशभर मोबाइल सेवा बन्द। र एसएससी एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्ने नेपाल सहित 10 देशको टुङ्गो। खेल जुन 18 जुलाई 9 जिम्बाब्वेमा हुने। हवस् अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।